वर्षदेखि संसदमा अल्झिएको नागरिकता विधेयकमाथि सहमति जुटाउन राज्य व्यवस्था समितिलाई सकस। कांग्रेस र राजपा सांसदले थप समय मागेपछि बैठक आज पनि अनिर्णित। समितिको निर्णय मान्य हुने गृहमन्त्री थापाको भनाई। सत्तारूढ नेकपा र नेपाली कांग्रेस कार्यकर्ता फकाउन गाउँ गाउँमा नेकपाले पनि इलामबाट कार्यकर्ता प्रशिक्षण अभियान थाल्यो। बाँकी घटनाबारे कांग्रेस प्रवक्ता शर्मा भन्नुहुन्छ नेकपा कार्यकर्ता आत्तिएका छन्। रोल्पाको थवाङमा पहिरोले घर पुरिँदा आश्रय लिन गएका 406 जनाको मृत्यु। सडक खन्दा सावधानी नअपनाएकाले दुर्घटना भएको भन्दै स्थानीय आक्रोशित। भारतीय सेनाले नयाँ दिल्लीको निर्देशनमा कश्मीरका जनतामाथि गम्भीर अपराध गरिरहेको पाकिस्तानका प्रधानमन्त्री खानको आरोप। भारतले गरेको दमनले मुस्लिम समुदायलाई उग्रवाद उन्मुख गराउने दावी। र काठमाडौँमा जारी प्रकाश दाहाल स्मृति युवा नेपाल कप भलिबल प्रतियोगिताको सेमिफाइनल समीकरण पूरा। आर्मी र गण्डकी प्रदेश तथा एपीएफ र पुलिस भिड्ने। नमस्कार, कान्तिपुर डायरीबाट साथी बासु अनि तेजेन्द्रको समाचार अब विस्तारमा। सरकारले ल्याएको नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफल टुङ्ग्याउन संसदीय समितिलाई सकस परेको छ। सर्वसम्मत नहुने भएपछि मत विभाजनका आधारमा विधेयक टुङ्गो लगाउने तयारी गरे पनि विभिन्न दलका सांसदले समय माग्न थालेपछि संसदीय समितिलाई समय व्यवस्थापन नै कठिन बनेको छ। दलहरूबीच सहमति हुन नसकेपछि विधेयक 1 वर्षदेखि संसदमा अल्झिएको छ। नेपाली पुरुषसँग बिहे गरेकी विदेशी महिलालाई कति समयपछि मात्र नागरिकता दिने भन्ने विषय टुङ्ग्याउन समितिलाई सकस भएको हो। नागरिकता ऐनमा नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध भएकी विदेशी महिलाले नेपालको नागरिकता प्राप्त गर्न चाहे वैवाहिक सम्बन्ध र आफूले विदेशी नागरिकता त्याग्ने कारबाही चलाएको निस्सा साथै पेश गर्नुपर्ने उल्लेख छ। सरकारले ल्याएको विधेयकमा सो प्रावधान बमोजिम नागरिकता लिन चाहने महिलाले नेपालको नागरिकता प्राप्त गरेको मितिले 6 महिनाभित्र विदेशको नागरिकता परित्याग गरेको निस्सा पेश गर्नुपर्ने प्रावधान थप गरेको छ। सो विधेयकमाथिको दफावार छलफलका क्रममा प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा नेपालीसँग बिहे गरेका विदेशी महिलालाई तत्काल परिचय पत्र दिने र 7 वर्षपछि अंगीकृत नागरिकता दिने बारे छलफल भएको छ। लामो समयदेखि छलफल भइरहेको भन्दै सत्तारूढ नेकपाका सांसदले आजै टुङ्ग्याउनु पर्ने अडान लिए पनि नेपाली कांग्रेस र राजपाका सांसदले नागरिकता बाहेकका अन्य विषयमा अध्ययन आवश्यक भएको बताएका थिए। पार्टीमा समेत छलफल गर्नुपर्ने भन्दै उनीहरूले 1 दिन समय मागेपछि समिति सभापति शशि श्रेष्ठले बैठक भोलि बिहानसम्मका लागि स्थगित गर्नुभयो। यसैबीच गृहमन्त्री रामबहादुर थापाले नागरिकता विधेयकमा भएको प्रावधान नै सरकारको आधिकारिक धारणा भएको बताउनु भएको छ। राज्य व्यवस्था समितिको आजको बैठकमा मन्त्री थापाले खुला सीमाना भएका सबै मुलुकमा नागरिकता समस्या आउने भन्दै नेपाल पनि सोबाट अछुतो नरहेको बताउनु भयो। उहाँले खुला सीमानाका कारणले दोहोरो नागरिकता लिने धेरै भएको भन्दै उहाँले त्यसबाट राष्ट्रिय सुरक्षा र विकासमा देखिएको समस्या पुनः नदोरियोस् भनेरै हालको प्रावधान ल्याएको जिकिर गर्नुभयो। यद्यपि समितिको निर्णयमा सरकार बाधक नहुने उहाँको भनाइ थियो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा र प्रमुख प्रतिपक्ष नेपाली कांग्रेस पार्टी सुदृढीकरण र कार्यकर्ता प्रशिक्षण कार्यक्रम लिएर गाउँ पसेका छन्। संगठन अस्तव्यस्त भएको तथा निर्वाचन बाहेकका समय कार्यकर्ता बिर्सिएको भन्दै आलोचना भइरहेका बेला दुवै दल छुट्टा छुट्टै कार्यक्रम लिएर गाउँ छिरेका हुन्। कांग्रेसले गत 24 गतेदेखि मुलुकभर जागरण अभियान गरिरहेको छ भने नेकपाले आज इलामबाट कार्यकर्ता प्रशिक्षण अभियान सुरु गरेको छ। दोस्रो चरणको जागरण अभियानमा कांग्रेसले केन्द्रीय नेताहरूको सहभागितामा मुलुकभर पार्टी सुदृढीकरण अभियान र नेता कार्यकर्तामा प्रशिक्षण जारी राखेको छ। कांग्रेस उपसभापति विमलेन्द्र निधिले केन्द्रदेखि स्थानीय तहका नेताहरूसम्म संवाद र सक्रियता, पार्टी र जनता तथा पार्टी र मतदाता बीचको निकटता कायम गर्न जागरण अभियान जारी राखेको बताउनुभयो। नेकपाले पनि 77 वटै जिल्लामा कार्यकर्ता प्रशिक्षण सुरु गरेको छ। पार्टीको कार्यदिशा, एकता पछिको रणनीति तथा राष्ट्रिय राजनीतिमा पार्टीको भूमिका बारे नेकपाले कार्यकर्तालाई प्रशिक्षण दिन सुरु गरेको हो। इलामबाट सुरु प्रशिक्षण सबै जिल्लामा चरणबद्ध रूपमा सञ्चालन गरिने वरिष्ठ नेता झरनाथ खनालले जानकारी दिनुभयो। यसैबीच नेकपाका अध्यक्ष पुष्पकमल दाहालले हारको पीडा र जितको उन्मादको नाम नै पार्टी एकता भएको बताउनु भएको छ। इलाममा आज आयोजित प्रशिक्षण कार्यक्रममा अध्यक्ष दाहालले पहिलो संविधान सभामा चुनावी तालमेल बिना नै अपेक्षा गरे भन्दा धेरै जनमत प्राप्त भए पनि जनताको भावना अनुसार काम गर्न नसक्दा अर्को चुनावमा पराजित हुनु परेको स्वीकार्नु भयो। तत्कालीन दुवै पार्टीले जितको उन्माद र हारको पीडा पनि सहेकाले दशकौंसम्म राज्य सत्ता आफ्नो पक्षमा पारेर समाजवाद स्थापना गर्नु नै पार्टी एकताको मुख्य उद्देश्य भएको उहाँको भनाइ थियो। पार्टी एकीकरण भएको लामो समयसम्म पनि जनस्तरसम्म सही सूचना पुर्याउन नसक्दा असन्तुष्टि बढेको दाहालले बताउनु भयो। कार्यक्रममा वरिष्ठ नेता झलनाथ खनालले लोकतन्त्रको विरुद्धमा प्रतिगामी शक्ति सक्रिय हुँदै गएकाले लोकतन्त्रवादी शक्ति मिलेर सामना गर्नुपर्ने बताउनु भयो। नेकपाका संसदीय दलका उपनेता सुभाषचन्द्र नेमवाङले यो संविधान सबै जात जाति, भाषा, धर्म, संस्कृति र भूगोलको हितमा रहेको र जनता सार्वभौम हुने उत्कृष्ट संविधान भएको धारणा राख्नुभयो।
नेपाली कांग्रेसले दोस्रो चरणको राष्ट्रिय जागरण अभियानका क्रममा बाँकेको सीतापुरमा हिजो भएको घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको जनाउँदै दोषीलाई कारबाहीको माग गरेको छ। अभियान अन्तर्गत सीतापुर स्थित रेडक्रसको सभाकक्षमा आयोजना गरिएको कार्यक्रममा प्रवेश गरी नेकपा कार्यकर्ताले कुटपिट गर्दा जिल्ला सभापति किरण कोइराला सहित केही घाइते भएको कांग्रेसको भनाइ छ। यद्यपि नेकपा बाँकेका अध्यक्ष आरपी खरेलले घटनाको खण्डन गर्दै आफूहरूको संलग्नता नरहेको दावी गर्नुभएको छ। ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा आज पत्रकार सम्मेलन गर्दै प्रवक्ता विश्वप्रकाश शर्माले शान्तिपूर्ण कार्यक्रममा सहभागीमाथि आक्रमण हुनु निन्दनीय रहेको बताउनुभयो। सभाहालभित्रै प्रवेश गरेर हातपात हुँदा र सभाहाल बाहिर 50-60 जना जम्मा भएर नाराबाजी गर्दा समेत सुरक्षा निकायले वास्ता नगर्नाले घटना सुनियोजित भएको उहाँको भनाइ छ। प्रवक्ता शर्माले भन्नुभयो, कांग्रेसको दोस्रो चरणको कार्यक्रममा जनताको बढ्दो सहभागिता देखेर सत्तारूढ नेकपाका कार्यकर्ताहरू आत्तिएका छन्। आक्रमणबाट सभापति कोइरालाको बायाँ हात भाँचिएको छ। काठमाडौँमा आज बिहानै बसेको संसदको राज्य व्यवस्था समिति बैठकमा भने गृहमन्त्री रामबहादुर थापाले सो घटनामा संलग्न जो कोही भए पनि कारबाही गरिने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। घटनाको विरोधमा काठमाडौँ, ललितपुर र भक्तपुरका सभापतिहरूको अगुवाईमा कांग्रेसले गृहमन्त्री मार्फत सरकारलाई ज्ञापन पत्र बुझाउने, बाँकेमा विरोध प्रदर्शन गरेर स्थानीय प्रशासनलाई लिखित जाहेरी बुझाउने र भोलि काठमाडौँको माइतीघर मण्डलामा शान्तिपूर्ण धरना दिने कार्यक्रम तय गरेको छ। रोल्पाको थबाङ गाउँपालिका 2 छेडलोबाङ स्थित शिरकुमारी बुढा मगरको घरमा पहिरो खस्दा पुरिएर मृत्यु भएका 6 जनाको शव निकालिएको छ। 28 वर्षीय शिरकुमारी र उनका 4 वर्षीय छोरा असलको शव बिहान र अन्यको शव दिउँसो निकालिएको प्रमुख जिल्ला अधिकारी लक्ष्मण ढकालले बताउनुभयो। पहिरो खस्ने डरले छिमेकी 36 वर्षीय जय बुढा मगर, उनकी पत्नी 40 वर्षीय मूलज्योति, छोरी 10 वर्षीय ग्रीष्मा र 1.5 वर्षकी अर्की छोरी शिरकुमारीको घरमा आश्रय लिएर बसेका थिए। दुर्भाग्यवश आश्रय लिएको घर नै पहिरोले पुरेको हो। 3 दिनदेखिको भारी वर्षाले निर्माणाधीन सहित राजमार्गबाट खसेको पहिरोले शिरकुमारीको घर पुरेको थियो। घटनास्थल सदरमुकाम लिबाङबाट करिब 60 किलोमिटरको दूरीमा पर्दछ। पहिरो खस्नुमा सडक निर्माणका बेला असावधानी अपनाइनु मुख्य कारण मानिएको छ। सडक निर्माण गर्दा ठेकेदार र कार्यालयले जथाभावी कटान गरेकाले पहिरो खसेको स्थानीयले गुनासो गरेका छन्। यसैबीच घटनास्थलमा पानी परिरहेको र यातायातका साधन पुग्न नसक्ने भएपछि मृतकको शव पोस्टमार्टम गर्न चिकित्सक गाउँमै पठाउने निर्णय भएको जिल्ला सुरक्षा समितिले जनाएको छ। जिल्ला अस्पतालबाट डाक्टर प्रकाश बहादुर बुढा सहितको टोलीलाई घटनास्थल पठाउने निर्णय भएको सिडिओ ढकालले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। महानगरीय अपराध महाशाखाको टोलीले काठमाडौँको गोलढुङ्गाबाट गोली हानेर गुण्डागर्दीमा संलग्न एकजनालाई नियन्त्रणमा लिएको छ। गोली लागेर साजन गुरुङ घाइते छन्। उनको ट्रमा सेन्टरमा उपचार भइरहेको छ। गुरुङको 2वटा खुट्टामा 1-1 राउन्ड गोली लागेको महाशाखाका एसएसपी सहकुल बहादुर थापाले बताउनुभयो। प्रहरीको खोजी सूचीमा रहेका गुरुङलाई खोज्दै हिँडेको महाशाखाको टोलीसँग उनको गोलढुङ्गामा आज दिउँसो जम्का भेट भएको थियो। प्रहरीमाथि जाई लागेपछि गोली हानेर नियन्त्रणमा लिनु परेको एसएसपी थापाले बताउनुभयो। गुरुङ समीरमान सिंह बस्नेतका दोस्रो तहका सहयोगी भएको थापाको दावी छ। गुरुङले निर्माण व्यवसायी र प्रहरीलाई समेत धम्क्याउने गरेको उजुरी परेको थियो। बस्नेत कर्तव्य ज्यान मुद्दामा हाल पूर्वपक्षका लागि केन्द्रीय कारागार सुन्धारामा छन्। निर्माण व्यवसायी महासंघका तत्कालीन अध्यक्ष शरद कुमार गौचङको 2074 साल असोज 23 गते काठमाडौँको खरीबोटमा गोली हानी हत्या भएको थियो। सोही हत्या घटनाका मुख्य योजनाकार भएको आरोपमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बस्नेतलाई भारतबाट पक्राउ गरी ल्याएको हो। समीरमानको आपराधिक गतिविधिसँग गृहमन्त्री रामबहादुर थापाका भाइ नरेशको नाम जोडिए पनि सीआईबीको टोलीले नरेशलाई समेत नियन्त्रणमा लिइसकेको छ। प्रदेश 2 का प्रतिपक्षी नेकपा तथा नेपाली कांग्रेसका सांसदहरूले प्रदेश सरकारको आलोचना गर्दै आजको बैठक अवरुद्ध गरेका छन्। प्रदेशसभाको बैठक सुरु हुने बित्तिकै नेपाली कांग्रेसका सांसद शिवचन्द्र चौधरीले गत आर्थिक वर्षमा भएको कामको भुक्तानी बारे सरकारले जवाफ नदिएसम्म बैठक चल्न नदिने बताउनुभयो। चौधरीको अडानपछि नेकपा र कांग्रेसका सांसदहरू उठेर बैठक अवरुद्ध गरेका सहकर्मी सन्तोष सिंहले जनाएका छन्। सरकारले प्रदेशसभाको अवहेलना गरेको आरोप उनीहरूको छ। गत आइतबार सभामुख सरोज कुमार यादवले भुक्तानी सम्बन्धमा सरकारलाई जवाफ दिन रुलिङ गर्नुभएको थियो। भ्रमण वर्ष 2020मा देशभरमा छनौट गरिएका 100वटा गन्तव्यभित्र त्रिशुली नदी पनि परे पनि त्यसको सरसफाई र व्यवस्थापन चुनौतीपूर्ण बनेको छ। धादिङको गल्छीदेखि चितवनको नारायणगढसम्म 96 किलोमिटर लामो त्रिशुली नदी किनार र गल्छीदेखि नौबिसेसम्मको महेश खोला किनार यति बेला फोहोर फ्याँक्ने डम्पिङ साइट बनेको छ। राजमार्ग वरपर सञ्चालित करिब 1600 होटल, रिसोर्ट र चिया पसल, औषधि पसल, अस्पताल र अन्य उद्योगहरूबाट निस्केको फोहोर व्यवस्थापन गर्ने निश्चित स्थान नभए पनि
नभएपछि फोहोर जथाभावी राजमार्ग छेउ र त्रिशुली नदीमा फ्याँकिने गरेको छ। राजमार्गमा सबैभन्दा बढी प्लास्टिकजन्य फोहोर भेटिन्छन्। पर्यटक सङ्घीय राजधानीभित्र नै र बाहिरिने प्रमुख मार्ग पृथ्वी राजमार्गको विभिन्न स्थानमा देखिने फोहोरको डङ्गुरले सौन्दर्यमा भने प्रभाव पार्दै आएको छ। सरकारले आफ्नो क्षेत्र स्वच्छ र सफा राखौँ, नेपाल भ्रमण वर्ष 2020 सफल पारौँ भन्ने नारा तय गरे पनि सोही नारा लेखिएको ब्यानर मुनि भने फोहोरका थुप्रो छरपष्ट देखिनुलाई धादिङवासी अनौठो मानिरहेका छन्। अब केही समाचार संक्षेपमा। वर्षा र सहकालका देवता देवराज इन्द्रको पूजा आराधना गरी परम्परागत रूपमा इन्द्र जात्रा पर्व आज मनाइएको छ। इन्द्र जात्राको राष्ट्रपति विद्यादेवी भण्डारी अपराह्न बसन्तपुर पुगेर अवलोकन गर्नुभयो। जात्रामा सहभागी हुन बसन्तपुर क्षेत्र पुगेका नेपाल प्रहरीका पूर्व डिआइजी सहित केहीलाई उश्रृङ्खल गतिविधि गरेको भन्दै प्रहरीले नियन्त्रणमा लिएको छ। मनाङको हुम्डे विमानस्थलमा 6 वर्षपछि हवाई उडान सुरु भएको छ। पक्की धावन मार्ग बनिसके 6 वर्षदेखि बन्द रहेको हुम्डे विमानस्थलमा गण्डकी प्रदेश सरकारको पहलमा समितिहरूले आज उडान भरेको छ। जिल्लामै कृषि ज्ञान केन्द्र र पशु विज्ञ केन्द्रको कार्यालय स्थापनाको माग गर्दै तेह्रथुमका किसान आन्दोलित भएका छन्। म्याङ्लुङमा रहेको कृषि र पशुका कार्यालय धनकुटा सारिएको विरोधमा किसानले आज म्याङ्लुङ बजारमा लागेको साप्ताहिक हाटमा कृषिको कुनै उत्पादन बिक्री वितरण गरेनन् र गर्न पनि दिएनन्। डेङ्गुको संक्रमण हिमाली जिल्ला ताप्लेजुङमा पनि देखिएको छ। आठराई त्रिवेणी गाउँपालिका 2 फुलबारीकी एक महिलामा डेङ्गु संक्रमण देखिएको जिल्ला अस्पतालका प्रमुख डाक्टर सोनिङ लामाले जानकारी दिनुभयो। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको 3औं गाउँपालिका बान हेड बक्स नजिकै पहिरोले 2वटा सवारी साधन पुर्दा जीप चालक कमल परियारको मृत्यु भएको छ। अन्य 6 जना घाइते भएका छन्। कान्तिपुर डायरीमा अब कञ्चनपुर डायरीको पालो। कञ्चनपुर डायरीमा भवानी भट्टको नमस्कार। सुदूरपश्चिममा डेङ्गुका बिरामीको संख्या गत वर्षको भन्दा दोब्बर बढी पुगेको छ। प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार अहिलेसम्म 34 जनामा डेङ्गु देखिएको हो। निर्देशनालयका कीटजन्य रोग नियन्त्रण अधिकृत हेमराज जोशीका अनुसार कैलालीमा 15, कञ्चनपुर र दार्चुलामा 8 तथा डोटी, अछाम र बैतडीमा 1 जनामा डेङ्गु देखिएको हो। डोटीमा 1 जनाको मृत्यु भएको जोशीले बताउनुभयो। गत वर्ष सुदूरपश्चिममा 12 जनामा डेङ्गु देखिएको थियो। हलिया मुक्ति घोषणा गरेको 11 वर्षसम्म पनि मुक्त हलिया परिवारको पुनर्स्थापना हुन सकेको छैन। पुनर्स्थापना गरिएका परिवार पनि खोलानाला र जंगल छेउमा बसाइएको भन्दै घर छाडेर अन्यत्रै बस्न थालेका छन्। कञ्चनपुरमा मुक्त हलियाको परिचयपत्र पाएका 1921 मध्ये अझै पनि 106 परिवारको पुनर्स्थापना हुन बाँकी रहेको मालपोत तथा भूमि सुधार कार्यालय कञ्चनपुरका मालपोत अधिकृत धर्मानन्द भट्टले बताउनुभयो। उहाँका अनुसार यस वर्षदेखि पुनर्स्थापनाको बजेट स्थानीय तहमै गएकाले बाँकी परिवारको पुनर्स्थापना स्थानीय तहले नै गर्नेछन्। यस वर्ष वर्षात कम भएका कारण धान बालीमा विभिन्न रोग किराको प्रकोप बढेको छ। कृषि ज्ञान केन्द्रका अनुसार गवारो, धान मरुवा र खैरो थोप्ले लगायतका रोगहरू बढी मात्रामा देखिएका छन्। विभिन्न रोगका कारण यस वर्ष धान उत्पादनमा पनि कमी आउन सक्ने कृषि ज्ञान केन्द्रका प्रमुख रामचन्द्र भट्टले बताउनुभयो। उहाँका अनुसार कञ्चनपुरको दक्षिणी क्षेत्र बेलौरी, पुनर्वास र बेलडाँडीमा गवारो तथा धान मरुवा रोग बढी मात्रामा देखिएको छ। पानीको अभावमा पसाउन लागेको धानमा समेत असर परेको छ। कञ्चनपुरमा 50,000 हेक्टरमा धान खेती भइरहेको छ। जनप्रतिनिधि बीच नै समन्वयको अभावले स्थानीय तहमा विकास निर्माणदेखि प्रशासनिक कामकाज समेत प्रभावित हुन थालेका छन्। जनप्रतिनिधिहरू आपसी मनमुटाव र खिचातानीमै लाग्दा अन्य काम प्रभावित भएको हो। जनप्रतिनिधि बीच बजेट बाँडफाँडदेखि सेवा सुविधा उपभोग गर्ने लगायतका विषयमा विवाद देखिएको छ। हवस् त कञ्चनपुर डायरी आजलाई यति नै। भवानी भट्टलाई बिदा दिनुहोस्। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। सङ्घ प्रदेश र स्थानीय तहबीच समन्वय नहुँदा गण्डकी प्रदेशमा एक स्थानीय तह एक उद्योग ग्राम सञ्चालन कार्यक्रम अन्यलमा परेको छ। गण्डकी प्रदेशको गत वैशाखमा बसेको प्रदेश मन्त्री परिषदको बैठकले प्रत्येक स्थानीय तहमा उद्योग ग्राम सञ्चालनका लागि संघीय सरकारसँग जग्गा माग गर्ने निर्णय सहितको पत्र पठाएको थियो। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले केन्द्र सरकारले मागप्रति व्यवस्था गरेको आरोप लगाएको छ। प्रदेशका 85वटा स्थानीय तहमा उद्योग ग्राम सञ्चालनका लागि प्रदेश सरकारले गत वर्ष नै बजेट विनियोजन गरेको थियो। प्रदेश सरकारसँग जग्गा प्राप्ति अधिकार नभएका कारण काम अगाडि बढाउन समस्या भएको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले जनाएको छ। मन्त्रालयद्वारा गरिएको सम्भाव्यता अध्ययनले 40 स्थानमा 41% भन्दा बढी उद्योग सञ्चालनको सम्भावना देखाएको छ। 40वटा मध्ये 3वटा प्रदेश स्तरीय औद्योगिक क्षेत्र निर्माण गर्न सकिने मन्त्रालयका प्रवक्ता नारायण आचार्यले बताउनुभयो। 85वटा स्थानीय तह मध्ये 19वटामा उद्योग खोल्न नसकिने भन्दै अध्ययन नै नभएको मन्त्रालयले जनाएको छ। मन्त्रालयले 66वटा स्थानीय तहमा मात्र अध्ययन गरेको थियो। सो कार्यक्रमका लागि मन्त्रालयले गत वर्ष 1 करोड 92 लाख रुपैयाँ र चालु आर्थिक वर्षमा 1.5 करोड रुपैयाँ बजेट विनियोजन
परेको जनाएको छ। पछिल्लो केही दिनदेखि सुनको भाव निरन्तर ओह्रालो लागेको छ। गत 1.5 महिनादेखि उतार चढाव देखिएको सुनको भाव आज प्रति तोला 200 रुपियाँले घटेको छ। सुन आज प्रति तोला 70,600 रुपियाँमा कारोबार भएको सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। चाँदीको मूल्यमा पनि 5 रुपियाँले घटेर प्रति तोला 870 रुपियाँ कायम भएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानका प्रधानमन्त्री इमरान खानले भारतीय सेनाले नयाँ दिल्लीको निर्देशनमा कश्मीरका जनतामाथि गम्भीर अपराध गरिरहेको आरोप लगाउनु भएको छ। भारत सरकारले विशेषाधिकार खोज्दै कश्मीरलाई केन्द्रमात तानेपछि उत्पन्न तनावका बीच उल्लेख्य संख्यामा सुरक्षाकर्मी परिचालन गरेको छ। सयौंको संख्यामा स्थानीय राजनीतिक नेता तथा व्यापारीहरूलाई गिरफ्तार गरेपछि भारत प्रशासित कश्मीरका जनता त्रासबाट गुज्रिरहेका छन्। भारत सरकारले भने प्रदर्शनले उग्र रूप लिने र मानवीय क्षति हुने कारण देखाउँदै निषेधाज्ञा लगाउनु परेको स्पष्ट उक्ति दिँदै आएको छ। पाकिस्तान प्रशासित कश्मीरको राजधानी मुजफ्फराबादमा आज आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री खानले कश्मीरमा भएको प्रदर्शन र विरोधका स्वरमाथि भारतले गरेको दमनले मुसलमान जगतको मानमर्दन भएको बताउनुभयो। भारतको रवैयाका कारण सो समुदायलाई उग्रवाद उन्मुख गराउने उहाँको भनाइ थियो। भारत प्रशासित कश्मीरका मानिसहरूका लागि यसअघि कसैले नगरेको काम गर्ने बताउँदै प्रधानमन्त्री खानले कश्मीरी जनताको समस्या र अवस्थाबारे विश्वलाई जानकारी गराउने प्रतिबद्धता व्यक्त गर्नुभयो। सम्बोधनका क्रममा अधिकांश समय भारत सरकार र सत्तारूढ दल बीजेपीको आलोचनामा खर्चिएका खानले बीजेपीको वैचारिक संगठन आरएसएसले हिटलर र मुसोलिनीबाट प्रेरणा लिने गरेको र भारत सरकारले सोही विचारधारा कश्मीरमा थोपर्न खोजेको संगीन आरोप लगाउनु भएको छ। डेमोक्रेटिक पार्टीबाट राष्ट्रपतिको उम्मेद्वार बन्न संघर्षरत 3 प्रतिस्पर्धी बीच अमेरिकी नागरिकको स्वास्थ्य उपचारलाई लिएर मत बाँझिएको छ। टेक्सास राज्यको ह्युस्टनमा भएको तेस्रो चरणको डिबेटमा जो बाइडेन, एलिजाबेथ वारेन र बर्नी स्यान्डर्स बीच मत बाँझिएको हो। यी 3 मध्ये एकले आगामी वर्षको नोभेम्बरमा हुने राष्ट्रपतीय निर्वाचनमा रिपब्लिकन उम्मेद्वार वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पसँग प्रतिस्पर्धा गर्नेछन्। स्थानीय समयअनुसार बिहिबार भएको डिबेटमा शीर्ष 10 जनमत प्राप्त उम्मेद्वारहरू मात्रै सहभागी थिए। अहिलेसम्म उम्मेद्वारको दौडमा बराक ओबामाको कार्यकालमा उपराष्ट्रपति रहेका वाइडेन अग्रपन्थीमा छन्। त्यस्तै मासाचुसेट्सकी सिनेटर वारेन दोस्रो र भेरमन्टका सिनेटर स्यान्डर्स तेस्रोमा छन्। वाइडेनले आफू ओबामा केयरको निरन्तरतामा रहेको बताउँदा वारेन र स्यान्डर्सले सबैका लागि मेडिकेयरको वकालत गरेका थिए। मेडिकेयरले एउटै बीमा अन्तर्गत सबै नागरिकको स्वास्थ्य बीमालाई सम्बोधन गर्ने उनीहरूको तर्क थियो। अस्ट्रेलियाले कामदार अभाव पूर्ति गर्न आफ्नो अध्यागमन निगमलाई दुर्गम क्षेत्र लक्षित हुने गरी परिवर्तन गर्ने तयारी गरेको छ। अस्ट्रेलियाको रोजगार तथा सिप मन्त्री मिकेला क्यासले अहिले जारी रहेको दक्ष कामदार सूचीलाई समीक्षा गर्ने बताउनु भएको हो। अस्ट्रेलिया सरकारले हरेक वर्ष विदेशी दक्ष कामदारलाई अस्ट्रेलिया भित्र्याउने योजनाका साथ विभिन्न कामहरूको सूची सार्वजनिक गर्ने गर्दछ। अहिले सूचीमा रहेका करिब 500 त्यस्ता कामहरूले त्यहाँ रहेका कामदारको अभाव सम्पूर्ण रूपमा पूर्ति गर्न नसकेकाले यसलाई परिमार्जन गरेर दुर्गम क्षेत्रमा कामदारहरूलाई प्रोत्साहन गर्ने गरी नियम ल्याउन लागि समाचार माध्यमहरूले जनाएका छन्। अस्ट्रेलियामा आवश्यक दक्ष कामदारहरूको आवश्यकता कुन कामको सूचीले पूर्ति गर्न सक्छ सोही अनुसार परिमार्जन गर्ने तयारी गरिएको हो। सरकारले यही वर्षको मार्चमा यस सूचीलाई परिमार्जन गरेको भए पनि सबै कामले कामदार आवश्यकता पूर्ति गर्न नसकेको गुनासो बढेपछि यसलाई समीक्षा गरेर परिमार्जन गर्न लागि समाचारमा जनाइएको छ। अस्ट्रेलियाले हरेक वर्ष 1,90,000 आप्रवासीहरूलाई अस्ट्रेलिया भित्र्याउने गरेको भए पनि यो संख्यालाई घटाएर यस वर्षदेखि 1,60,000 बनाएको छ। अब खेल प्रसङ्ग। काठमाडौँमा जारी प्रकाश दाहाल स्मृति युवा नेपाल कप भलिबल प्रतियोगिताको सेमिफाइनल समीकरण पूरा भएको छ। समूह एबाट विभागीय आर्मी र एपिएफ तथा समूह बीबाट नेपाल पुलिस क्लब र गण्डकी प्रदेशले अन्तिम 4मा स्थान बनाएका छन्। समूह अन्तिम खेलमा आर्मीले ढोरपाटनलाई 25-14, 25-19 र 25-22ले पाखा लगाउँदै समूह विजेताको रूपमा सेमिफाइनलमा प्रवेश गर्यो। विभागीय एपिएफ उपविजेताको रूपमा सेमिफाइनल पुग्यो। आज भएको समूह बीको खेलमा पुलिसले गण्डकी प्रदेशलाई 3-1 को सेटमा पराजित गर्दै समूह विजेता र गण्डकी उपविजेताको रूपमा सेमिफाइनलमा स्थान बनाउन सफल भए। पुलिसले गण्डकीलाई 19-31, 25-12, 27-25, 25-17ले पाखा लगायो। भोलि हुने सेमिफाइनलमा आर्मीले गण्डकी प्रदेश र एपिएफले पुलिससँग प्रतिस्पर्धा गर्नेछन्।
नेपाल ओलम्पिक कमिटीको भोलि हुने निर्वाचनका लागि उम्मेद्वारहरू अन्तिम भेटघाटमा व्यस्त छन्। एनओसीमा रहेका 27 सदस्य मध्ये 26 जनाले उम्मेदवारी दिएका छन्। एनओसीको 19 सदस्यीय कार्यसमितिमा कोषाध्यक्ष र उपमहासचिव यसअघि नै निर्विरोध भइसकेका छन्। बाँकी 17 पदका लागि भोलि निर्वाचन हुँदैछ। अध्यक्ष पदमा वर्तमान अध्यक्ष तथा सांसद जीवनराम श्रेष्ठ र पूर्व उपाध्यक्ष उमेशलाल श्रेष्ठबीच प्रतिस्पर्धा हुँदैछ। 4 वर्ष अघि भएको निर्वाचनमा पनि यी दुई बीच अध्यक्षका लागि प्रतिस्पर्धा भएको थियो, जसमा जीवनरामले 17 र उहाँका प्रतिस्पर्धीले 8 मत बाजी मारेका थिए। महासचिवमा जीवनराम श्रेष्ठ निकट नीलेन्द्र राज श्रेष्ठ र उमेशलाल निकट पुरेन्द्र विक्रम लाखेले उम्मेदवारी दिएका छन्। एनओसीमा 27 सङ्घका एक जना मतदाता रहने व्यवस्था छ। सन् 2020 मा हुने एएफसी अन्डर 16 च्याम्पियनसिपको छनौट खेलमा नेपालले भोलि बलियो टोली जोर्डनको सामना गर्दैछ। खेलअघिको पत्रकार सम्मेलनमा नेपाली टोलीका मुख्य प्रशिक्षक सुनिल श्रेष्ठले नेपालको लक्ष्य जोर्डनलाई बराबरीमा रोक्ने भएकाले रक्षा पंक्ति बलियो बनाउने रणनीतिमा रहेको बताएका छन्। अन्डर 16 को क्वालिफायरमा प्रदीप लम्साल बाहिरिएपछि टोलीको कप्तानी जान ताम्लीलाई दिएको छ। जोर्डनका प्रशिक्षक अदनान अवादले उमेर समूहको खेलमा कुनै टोली बलियो वा कमजोर भन्न नमिल्ने बताएका छन्। समूह ए मा रहेको नेपालले कुवेत, ताजिकिस्तान र श्रीलङ्कासँग प्रतिस्पर्धा गर्नेछ। भोलि नै श्रीलङ्का र कुवेत बीच पनि प्रतिस्पर्धा हुनेछ। इटहरीमा जारी युनेक्स सनराइज 9औं पुष्पलाल स्मृति राष्ट्रिय र्याकिङ ब्याडमिन्टन प्रतियोगिताको उपाधिका लागि एपीएफका दिपेश धामी र पूर्व राष्ट्रिय च्याम्पियन सेनाका रत्नजित तामाङ भिड्ने भएका छन्। धामीले भोजपुरका पूर्व राष्ट्रिय च्याम्पियन विकास श्रेष्ठलाई 21-12, 21-14 ले पाखा लगाउँदै तामाङसँगको भेट पक्का गरेका हुन्। अघिल्ला 7 संस्करणका विजेता तामाङले सेनाका नवीन श्रेष्ठलाई 21-14, 21-19 ले हराए। धामी र तामाङ पुरुष युगलमा पनि भिड्नेछन्। पुरुष खुलातर्फ सेनाका पविन लिन्थेप र कैलालीका देवराज राणा फाइनल प्रवेश गरेका छन्। महिलातर्फ राष्ट्रिय च्याम्पियन रसिला महर्जन एकल महिला युगल र अन्डर 17 गरी 3 विधाको उपाधि नजिक पुगेकी छन्। सेनाकी रसिलाले महिला एकलमा जेसिका गुरुङलाई 21-17, 18-21, 21-13 ले तथा छात्रा अन्डर 17 तर्फ राजधानी युथ क्लब मोरङकी रोज पाण्डेलाई 21-9, 21-16 ले पन्छाइन्। महर्जनले महिला एकलको उपाधिका लागि गत संस्करणकी विजेता नङसल देवी तामाङसँग प्रतिस्पर्धा गर्नेछन्। जाँदा जाँदै न्यूज मेकर अफ द डे। The news maker of the day. सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा र प्रमुख प्रतिपक्ष नेपाली कांग्रेस पार्टी सुदृढीकरण र कार्यकर्ता प्रशिक्षण कार्यक्रम लिएर यो बेला गाउँ गाउँमा पसेका छन्। नेपाली कांग्रेसले गत मंगलबारदेखि मुलुकभर दोस्रो चरणको जागरण अभियान सुरु गरेको भने नेकपाले आज इलामबाट कार्यकर्ता प्रशिक्षण सुरु गरेको छ। इलाममा भएको कार्यक्रममा अध्यक्ष पुष्पकमल दाहालले राख्नुभएको धारणाको सम्पादित अंशलाई आजको न्यूज मेकर अफ द डेमा प्रस्तुत गर्दै कान्तिपुर डायरीबाट भने सहकर्मी बासु अनि म तेजेन्द्र बिदा हुन्छौं। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।